ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। हिजो थप 312 जना कोरोना भाइरसको संक्रमण मुक्त भएसँगै हालसम्म संक्रमण मुक्त भई घर फर्कनेको कुल संख्या 2650 पुगेको छ। हिजो विभिन्न आइसोलेसन सेन्टरबाट 293 जना पुरुष र 19 जना महिला संक्रमण मुक्त भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको हिजोको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले नेपालमा हालसम्म 216 जना महिला र 2434 जना पुरुष संक्रमण मुक्त भएको जानकारी दिनुभयो। यसैगरी हिजो थप 434 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 11162 पुगेको छ। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा हिजो थप 386 जना पुरुष र 48 जना महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 76 जिल्लाका 10,020 जना पुरुष र 1142 जना महिलामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले दिनुभएको जानकारी अनुसार हिजो सप्तरीका 8, धनुषाका 9, महोत्तरीका 5, सिराहाका 2, अछामका 13, बझाङका 18, बाजुराका 8, डडेलधुराका 24, कैलालीका 2, कञ्चनपुरका 60, रौतहटका 38, सर्लाहीका 5, पाल्पाका 122, काठमाडौँका 4, भक्तपुरका 4, नवलपरासीका 8, तनहुँका 9, बागलुङका 2, म्याग्दीका 6, प्युठानका 7, रूपन्देहीका 7, बर्दियाका 6, दैलेखका 9, कालीकोटका 3, सुर्खेतका 13, बाँकेका 4, गोर्खाका 2, ओखलढुङ्गाका 2, रामेछापका 8, ताप्लेजुङका 3, कैलालीका 3 तथा झापा, बारा, डोल्पा, कास्की, ललितपुर, स्याङ्जा, गुल्मी, इलाम, जुम्ला, मोरङ, खोटाङ, लमजुङ, बैतडी, धादिङ र रुकुम पूर्वका एक जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी स्याङ्जाको आदिखोलाका 1 जना र ललितपुर महालक्ष्मी स्थान 5 का 1 जनाको मृत्यु भएसँगै संक्रमण पुष्टि भई मृत्यु हुनेको संख्या 26 पुगेको छ। स्याङ्जाका संक्रमितको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आईसीयूमा भेन्टिलेटरमा उपचारका क्रममा असार 10 गते मृत्यु भएको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले जानकारी दिनुभयो। उहाँ मधुमेह र श्वास प्रश्वासको समस्याबाट ग्रसित हुनुहुन्थ्यो। यसैगरी ललितपुरका संक्रमित 5 महिना अघि मृगौला प्रत्यारोपण गराएका र मृगौलामै समस्या आई नर्विक अस्पताल भर्ना भएको र संक्रमण पुष्टि भएपछि पाटन अस्पतालको आईसीयूमा भेन्टिलेटरमा उपचारका क्रममा हिजो मृत्यु भएको मन्त्रालयले जनाएको छ। देशका विभिन्न प्रयोगशालामा हालसम्म जम्मा 1,79,737 वटा पीसीआर विधिबाट परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 6,543 वटा पीसीआर तथा 4,167 वटा आरडीटी विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैगरी हिजोसम्म देशका विभिन्न स्थानमा रहेका क्वारेन्टिनमा 74,022 जना रहेका छन् भने विभिन्न आइसोलेसन स्थलहरूमा 8,486 जना रहेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले कोरोना महामारीको समयमा अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीमाथि भइरहेका कुटपिट र दुर्व्यवहारलाई तत्काल रोक्न सरकारसँग माग गर्नुभएको छ। हिजोको बैठकको विशेष समयमा उहाँहरूले त्यस्ता गलत कामले रोगको संक्रमण बढ्ने र नकारात्मक सन्देश जानेतर्फ सचेत रहन आग्रह गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 15 गते दिउँसो 1 बजे बस्नेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षमा थप 1500 मेगावाट विद्युत उत्पादन हुने बताउनु भएको छ। विश्व बैंकले आयोजना गरेको भर्चुअल हाइड्रो पावर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मन्त्री पुनले कोभिड-19 का कारण 456 मेगावाटको माथिल्लो तामाकोशी लगायत निर्माणाधीन केही आयोजनाको विद्युत उत्पादनमा केही ढिलाइ भए पनि काम भने नरोकिएको बताउनुभयो। उहाँले सम्बोधनका क्रममा आगामी वर्ष ती आयोजना बनिसक्ने पनि बताउनुभयो। आगामी वर्ष 1500 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिने जानकारी पनि उहाँले दिनुभयो। नेपालले आफ्ना नीति मार्फत दिगो र नवीकरणीय ऊर्जालाई प्राथमिकता दिएको भन्नुहुँदै मन्त्री पुनले ऊर्जा विकासका लागि जलविद्युत नै उत्तम विकल्प भएको विचार व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले संघीय संसदमा हिन्दी भाषा बोल्नुको कारण सहित 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभालाई आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले हिजो महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित
जवाफ पेश गर्न आदेश जारी गरेको हो। अधिवक्ता द्वय केशरजङ केसी र लोकेन्द्र ओलीले नेपालको संविधानले देवनागरी लिपिका सरकारी कामकाजको भाषा प्रयोग गर्ने भावना अनुसार संसदमा नेपाली भाषा बोल्नुपर्ने र यसअघि हिन्दी भाषामा बोल्नुभएको सांसदको अडियो संसद सचिवालयको अभिलेखबाट हटाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। संविधानको धारा 7(1) मा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा हुनेछ भनिएको छ। संविधानको धारा 1(2) र धारा 48(ख) मा संविधान र कानूनको पालना गर्नु नागरिक को कर्तव्य हुनेछ भनिएको छ। रिट निवेदनमा विधायकहरू संघीय संसदका दुवै सदनमा बोल्ने सरकारी कामकाजकै लागि भएको र इतिहाससम्म अभिलेख हुने भएको हुँदा दुवै सदनमा नेपाली भाषा मात्र बोल्न माग गरिएको छ। रिट निवेदनमा यसअघि सांसदहरू सरिता गिरी र अमृता अग्रहरीले बोलेको हिन्दी भाषा संसदको अभिलेखबाट हटाउन र संविधान बमोजिम उत्प्रेषणको आदेश हिन्दी भाषामा बोलिएको सामग्री हटाई र बदर गरी नेपाली मात्र बोल्नु र बोलाउनु भनी संघीय संसदका दुवै सदनका नाममा परमादेश जारी गर्न माग गरिएको छ। सरकारले पर्याप्त गृह कार्य र नियमित प्रक्रिया अन्तर्गत विद्युतीय राहदानी ई पासपोर्ट छपाई सम्बन्धी बोलपत्र आह्वान भएको स्पष्ट गरेको छ। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजोको बैठकमा सदस्यहरूको जिज्ञासाको जवाफ दिँदै राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले 7 वर्षदेखि नीति तथा कार्यक्रम र बजेटमा उल्लेख भएकाले नियमित कामका रूपमा विद्युतीय राहदानीको विषय अघि बढाएको जानकारी दिनुभयो। सन् 2015 सम्म ई पासपोर्ट लागू गर्न आवश्यक पूर्वाधार निर्माण गर्ने आर्थिक वर्ष 2071-72 देखि प्रतिबद्धता जाहेर गर्दै आएको सरकारले यस वर्षको बजेट वक्तव्यमा आगामी आर्थिक वर्षदेखि विद्युतीय राहदानी लागू गर्ने घोषणा गरेको छ। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रालय विद्युतीय राहदानीको प्रक्रियामा गएको छ। यो 2071 सालदेखि नै उठेको विषय हो। अहिले विश्वका 115 मुलुकले विद्युतीय राहदानी कार्यान्वयन गरिसकेका छन् भने अन्य मुलुक पनि यसतर्फ उन्मुख छन्। यन्त्रवाचक राहदानी एमआरपी जस्तै देखिने भए पनि चिप सहितको विद्युतीय राहदानीमा भागको फोटो, औंठा छाप र आँखाको नानी समेत भण्डारण गरिएको हुन्छ। लकडाउनपछि राहदानीबाट 61,50,000 राजस्व संकलन भएको छ। लकडाउन नहुँदै दैनिक 1.5 देखि 2 करोडसम्म राहदानीबाट राजस्व उठ्दै आएको महानिर्देशक रामकाजी खड्काले जानकारी दिनुभयो। संयुक्त राज्य अमेरिकाले आवासीय भिसा ग्रीन कार्डको आवेदनमा राहदानी नम्बर अनिवार्य गरेपछि गत वर्षको असोज कार्तिकमा 25 दिनको अवधिमा झण्डै 1 लाखको संख्यामा राहदानी वितरण भएको थियो। कोरोनाको संक्रमण हटेपछि फेरि पनि राहदानीको माग बढ्न सक्ने अनुमान गरी राहदानी विभागले 20 लाखको संख्यामा विद्युतीय राहदानी छपाईका लागि बोलपत्र आह्वान गरेको जानकारी दिएको छ। रूपन्देहीको बेलहिया भन्सारबाट लकडाउनको अवधिमा 1.5 अर्ब मूल्य बराबरको तरकारी र फलफूल आयात भएको छ। चैत्र 9 गतेदेखि जेठ 32 गतेसम्म भन्सारबाट 1 अर्ब 48 करोड 70,072 रुपियाँको तरकारी तथा फलफूल भारतबाट आयात भएको हो। फलफूल र तरकारी आयात बापत 16 करोड 69,15,000 रुपियाँ संकलन भएको भन्सार कार्यालयका सूचना अधिकारी पूर्ण लम्सालले जानकारी दिनुभयो। कोभिड-19 का कारण रसुवागढ़ी नाकाबाट बन्द भएको व्यापारिक कारोबार पुनः सञ्चालनमा ल्याउन सीमा क्षेत्रका अधिकारी सहमत भएका छन्। नेपाल र चीन दुई देशका अधिकारी बीच बुधबार रसुवागढ़ी स्थित मितेरी पुलमा सम्पन्न वार्तामा स्वास्थ्य परीक्षण, सीमा क्षेत्रमा विशेष सुरक्षा, क्वारेन्टिन जस्ता व्यवस्थापनबाट कारोबार अगाडि बढाउने सहमति भएको हो। दुवै देशका नागरिक आवत जावतमा भने लगाइएको रोक जारी राख्ने र चीनिया सवारी साधनले नै मितेरी पुलसम्म माल सामान उपलब्ध गराउने सहमति भएको रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभयो। चीनबाट आयात गरिने माल वस्तु दैनिक रूपमा 15 कन्टेनरसम्म रसुवागढ़ीको मितेरी पुलमा ल्याइनेछ। एक दिनमा 15 को संख्यामा कामदार, चालक र कन्टेनर मात्र मितेरी पुलको सीमामा पठाउन चीनिया अधिकारीले आग्रह गरेको रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। केरुङबाट नेपाली कन्टेनरले सामग्री ल्याउने गरेकोमा चीनको वुहानमा कोरोना भाइरसको संक्रमण बढेसँगै गत माघ 15 गतेदेखि बन्द भएको थियो। 2072 सालको शक्तिशाली भूकम्प
पछि प्राय बन्द रहँदै आएको तातोपानी नाका गत जेठ 14 गतेदेखि पुनः सञ्चालनमा आएपछि राजस्व असुलीमा वृद्धि भएको छ। साथै चीनबाट कोरोना भाइरस नियन्त्रणका लागि स्वास्थ्य सामग्री आयात गर्न पनि सहज भएको छ। चौताराबाट हाम्रा संवाददाता जीवन श्रेष्ठको यो रिपोर्ट। राजस्व असुली मार्फत देशको अर्थतन्त्रमा टेवा पुर्याउँदै आएको उत्तरको मुख्य तातपानी नाका पुरानै लयमा फर्केको छ। 2072 को भूकम्प र भटेकोशी बाढीले 4 वर्ष बन्द रहेको नाका गत वर्षको जेठ 15 गते पुनः सञ्चालनमा आएको थियो। चीनमा कोरोना महामारी फैलेपछि गत माघ 16 गतेदेखि नाका बन्द गरिएको थियो। नेपालमा कोरोना फैलिएपछि स्वास्थ्य सामग्री आपूर्ति गर्न चैत 16 गतेदेखि नाका पुनः सञ्चालनमा ल्याइएको थियो। चालु वर्षको जेठसम्म तातपानी भन्सारले 1 अर्ब 34 करोड 86 लाख राजस्व असुली गरिसकेको छ। तातपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्री, जेठ मसान्तसम्मको राजस्व असुली हेर्दा 1 अर्ब 34 करोड 86 लाख राजस्व असुली भएको छ र जेठ महिना मात्रको असुली हेर्दाखेरि 20 करोड 35 लाख असुली भएको छ। त्यसो त राजस्व असुलीमा मात्र हैन, कोरोना भाइरस महामारीका बीच अत्यावश्यक स्वास्थ्य सामग्री आपूर्तिका लागि पनि तातोपानी नाकाले महत्वपूर्ण भूमिका खेलेको छ। सञ्चालनमा आएको 2 महिनामा नै 1 अर्ब 82 करोड रुपैयाँ मूल्यको कोरोनासँग सम्बन्धित सामग्री नाकाबाट आयात भइसकेका छन्। स्वास्थ्य बाहेक अन्य सामग्रीहरू आयात नभए पनि महामारी नियन्त्रणका लागि तातोपानी नाकाले टेवा पुर्याएको व्यवसायीहरू बताउँछन्। उद्योग वाणिज्य संघ सिन्धुपाल्चोकका प्रथम उपाध्यक्ष श्याम कृष्ण श्रेष्ठ, मास्कदेखि लिएर सेनिटाइजर भयो, ज्वरो नाप्ने गन भयो, यी लगायतका रेट चाहिँ बजारमा एकदमै महँगो थियो। पछिल्लो चरणमा जब तातपानीबाट सामान आउन थाल्यो, जब सामान आउन थालेपछि चाहिँ अहिले N95 मास्क बजारमा पहिला 400 देखि 600 सम्म लिन्थ्यो भने अहिले 100 रुपियाँमा पाउने भएको छ। त्यस्तै साधारण मास्क पनि चाहिँ अहिले 10 रुपियाँमा मार्केटमा पाउन थालिसकेको छ। सबै सामानहरू चाहिँ सुलभ मूल्यमा पाउन थालेको छ। चालु वर्षमा 8.25 अर्ब रुपैयाँ मूल्यका सामग्री नाकाबाट आयात भइसकेका छन्। तर यो नाकासम्म पुग्ने सडक भने अझै जीर्ण छ। सहज आयात निर्यातका लागि सडक स्तर उन्नतिमा ध्यान दिनु जरुरी छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, चौतारा। के हो भाइ, मेल आउँदैछ भनेको यतिका बेर भइसक्यो, आधी घण्टा मात्र बाँकी छ प्रेजेन्टेसनलाई। के तरिका हो यो? सर अपलोड भइ नै रहेछ, 20 मिनेट हुन लाग्यो, फाइल एटेच हुन लाग्यो, 40% मात्र भएको छ। यस्तो सुपर फास्ट जमानामा कसुवा तालले हुन्छ त भाइ? आमामामामा यति फास्ट कसरी? हेलो जी, यो हो नेपाल टेलिकमको 4G। काम राम्रो गरेर मात्र हुँदैन, गरेको कामलाई सही ठाउँमा र सही समयमा देखाउन सक्नुपर्छ। केही भन्न खोजेको हो भाइ? ए होइन, थ्याङ्क यू सर 4G को लागि। थ्याङ्क्स मलाई होइन, नेपाल टेलिकमलाई देऊ। हेलो जी, यो हो नेपाल टेलिकमको 4G। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले लकडाउनको समयमा सार्वजनिक सवारी साधनबाट यात्रु ओसार पसार नगर्न आग्रह गरेको छ। महासंघका महासचिव पुण्य प्रसाद सिटौला सरोजले हिजो एक विज्ञप्ति जारी गरी स्वास्थ्य मापदण्डलाई समेत पालना नगरी सार्वजनिक सवारी साधन सञ्चालन गर्दा कोभिड-19 को जोखिम हुने भएकाले यस्ता काम गर्न नदिन सरकारलाई समेत अनुरोध गरेको छ। विज्ञप्तिमा सार्वजनिक सवारी साधनले मनोमानी ढंगले यात्रु ओसार पसार गर्दा हुने कोरोनाको सम्भावित जोखिमको जिम्मेवारी महासंघले नलिने समेत स्पष्ट गरेको छ। बन्दाबन्दीको समयमा मुलुकभर 109 बलात्कारका घटना अभिलेखीकरण भएका छन्। बन्दाबन्दीका समयमा 730 महिला तथा बालबालिकामाथि भएका विभिन्न प्रकारका हिंसाका घटना अभिलेखीकरण भएको मध्ये 109 बलात्कारका घटना रहेका छन्। बलात्कार जस्तो जघन्य अपराधमा संलग्न व्यक्तिहरूमध्ये सबैभन्दा बढ़ी 47% अर्थात 64 जना छिमेकी रहेका छन्। महिला पुनर्स्थापना केन्द्र ओरेकले बन्दाबन्दीको करिब 3 महिनाको अवधिमा गरेको अभिलेखीकरण अनुसार 8 सामूहिक बलात्कार र 9 वैवाहिक बलात्कार सम्बन्धी घटना समेत रहेका छन्। यसैगरी 12% अर्थात 17 जना परिवारका सदस्य, 9 जना प्रेमी ठानिएको व्यक्ति, 3 घटना सेवा प्रदायक, 3 शिक्षक र 31 जना अनजान व्यक्तिबाट बलात्कारका घटना भएको पाइएको ओरेकका वरिष्ठ कार्यक्रम संयोजक सञ्जिता तिमल सिन्हाले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो एकै दिन 15 वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। यसअघि बुधबार र मंगलबार पनि अन्तर्राष्ट्रिय तर्फ समान 14 उडान भएको थियो। यी सबै उडान यात्रु चार्टर तथा कार्गो हुन्। विभिन्न मुलुकबाट उद्धार उडान मार्फत हिजो 1300 भन्दा बढ़ी नेपाली स्वदेश फर्किएका छन्।
विभिन्न एयरलाइन्सले विदेशमा अलपत्र परेका नेपालीलाई धमाधम चार्टर उडान गरी काठमाडौँ ल्याइरहेका छन्। हिजो नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले जापानको नारिताबाट 242 यात्रु र 2 बच्चा र कुवेतबाट 149 यात्रु काठमाडौँ ल्याएको छ। सोही एयरलाइन्सका 2 जहाज नेपाली ल्याउन बहराइन उडेको विमानस्थलले जनाएको छ। यस्तै हिमालयन एयरलाइन्सले अबुधाबीबाट 154 र दोहाबाट 156 यात्रु काठमाडौँ ल्याएको विमानस्थलले विज्ञप्ति मार्फत जनाएको छ। जजिरा एयरलाइन्सले कुवेतबाट 146 यात्रु र 1 बच्चा ल्याएको छ। उक्त एयरलाइन्सको जहाज नेपाली ल्याउन पुनः कुवेत उडेको छ। कतार एयरवेजले दोहाबाट 147 यात्रु काठमाडौँ ल्याएको छ। फ्लाइ दुबईले दुबईबाट 189 यात्रु र 1 बच्चा ल्याएको छ। सोही एयरलाइन्सको अर्को उडानले जम्मा 1 यात्रु काठमाडौँ ल्याएको जनाएको छ। आज शुक्रबार पनि अन्तर्राष्ट्रिय तर्फ 10 उडान हुने कार्यतालिका विमानस्थलले सार्वजनिक गरेको छ। दमाम, रियाद, याङ्गुन, बहराइन, क्वालालम्पुर र मेलबर्नमा चार्टर उडान हुने विमानस्थलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। वर्षासँगै परेको चट्याङ लागेर सप्तरी, मकवानपुर, उदयपुर, कपिलवस्तु र मोरङमा 9 जनाको मृत्यु भएको छ भने घटनामा 3 जना घाइते भएका छन्। सप्तरीको सप्तकोशी नदीमा नुहाउन जाँदा कोशी पुल नजिक चट्याङ लागेर महादेवा गाउँपालिका 2 का 60 वर्षीय छेदी ठाकुर र 27 वर्षीय बेसन यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभयो। यसैगरी खेतमा धान रोप्न गएको बेला चट्याङ लागेर सप्तरीको डाक्नेश्वरी नगरपालिका 9 लछनपट्टिका 30 वर्षीय ललिता देवी यादव र राजगढ़ गाउँपालिका बेली चपेनका 45 वर्षीय केसी शाहको मृत्यु भएको प्रहरी नायब उपरीक्षक भारतीले बताउनुभयो। घाइते 1 जनाको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको छ। यसैगरी मकवानपुरमा बुधबार राति परेको चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। चट्याङ लागेर बकैया गाउँपालिकाको वडा नम्बर 2 कालापानीका 25 वर्षीय बिना घिसिङ र 17 वर्षीय सम्झना घिसिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घरमा बसिरहेकी सम्झनाको चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको र बिनाको दोभान स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर राणाले जानकारी दिनुभयो। यसैगरी उदयपुरमा खेतमा काम गरिरहेको अवस्थामा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने थप 1 जना घाइते भएका छन्। चट्याङले त्रियुगा नगरपालिका 13 असारीका 45 वर्षीय चौधरीको मृत्यु भएको, कानून चौधरीको मृत्यु भएको र जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी गोविन्द पुरीले जानकारी दिनुभयो। घाइते 31 वर्षीय अनिता खड्काको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै कपिलवस्तुको शिवराज नगरपालिका 11 थुनियाका 45 वर्षीय सत्यनारायण कुर्मीको चट्याङ लागेर मृत्यु भएको छ। खेतमा रोपाई गर्न गएको अवस्थामा चट्याङ लागेर गम्भीर घाइते भएका उनको उपचारका लागि चन्द्रौटा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी मोरङको सुनवर्सी नगरपालिका 5 रमनपुर टोलका 70 वर्षीय महादेव लाल दासको चट्याङ लागेर मृत्यु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हुण्डी कारोबारीले साथमा लिइआएको रकम बाँडफाँड गरी भ्रष्टाचार गरेको आरोपमा अस्थायी प्रहरी पोस्ट इनरवा गाउँ वीरगंजका प्रहरी सहायक निरीक्षक पूर्ण बहादुर तामाङ सहित 5 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रहरी सहायक निरीक्षक तामाङ, प्रहरी हवलदार विष्णु यादव चौधरी र विष्णु दयाल चौधरी र लागू औषध नियन्त्रण ब्यूरो शाखा कार्यालय वीरगंजका प्रहरी जवान अवधेश रायले प्रहरी जवान राजकुमार गुरुङसँग मिलेर हुण्डी कारोबारीले ल्याएको 7 लाख रुपियाँ घुस लिएको आयोगको अनुसन्धानबाट खुलेको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर र कैलालीका किसानहरूलाई कृषि उपकरण वितरण गर्न थालिएको छ। बहुवर्षीय कार्यक्रम अन्तर्गत अनुदानमा कृषि यन्त्रहरू वितरणबाट किसानलाई सहज हुने भएको छ। कञ्चनपुरबाट हाम्रा संवाददाता हरिशचन्द्र बागको यो रिपोर्ट। नमुना कृषि गाउँ आफै बनाऊ भन्ने अभियान सहित सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम र कृषि ज्ञान केन्द्र कञ्चनपुरको आर्थिक सहयोगमा कञ्चनपुर र कैलालीका किसानहरूलाई अनुदानमा कृषि उपकरण र कृषि यन्त्र वितरण गरिन लागि हो। बहुवर्षीय कार्यक्रम अन्तर्गत केही किसानहरूलाई यो वर्ष अनुदानमा समेटिएको छ भने बाँकी किसानहरूलाई समेत क्रमिक रूपमा समेटिने बेलौरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हरिलाल चौधरीको भनाइ छ। बहुवर्षीय कार्यक्रम भएको
कारणले गर्दा आउँदो आर्थिक वर्षहरूमा हाम्रा किसान दाजुभाइहरू पर्नुहुन्छ। कृषि यन्त्र तथा उपकरणहरू र साना कृषकहरूको पहुँच स्थापित हुन विधि बनाउनु पर्ने बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले आवश्यकता ल्याउनु भयो। समयको स्वामित्व हुने गरी विधि बनाएर सञ्चालन गर्नुपर्ने आवश्यक देखिएको छ। परम्परागत कृषि प्रणालीमा कृषि यन्त्र तथा उपकरणहरूको प्रयोगले आधुनिकीकरणलाई स्वरोजगार सृजनामा जोड दिने उद्देश्यले ल्याइएका यस्ता कार्यक्रमहरूको सफल कार्यान्वयनमा जोड दिइएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य कुलवीर चौधरी समृद्ध नेपाल बनाउने सबभन्दा उपयुक्त कृषि नै ठहरिएको हुनाले केन्द्रदेखि प्रदेश र स्थानीय सरकारले पनि कृषिमा नै जोड दिँदै आएको छ। सुदूरपश्चिम प्रदेशका 88 वटै स्थानीय तहका विभिन्न ओडामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम लागू गरिएको छ। त्यस्तै कञ्चनपुर र कैलालीका 22 वटा स्थानीय तहमध्ये 15 स्थानीय तहमा कृषि बाली सम्बन्धी र 7 वटा स्थानीय तहमा पशुपक्षी पालन सम्बन्धी कार्यक्रम कार्यान्वयनको चरणमा रहेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्टको भनाइ छ। प्रदेशका 88 वटै स्थानीय तहका ओडाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। स्थानीय प्रदेश र संघीय गरी तीनै तहका सरकारले कृषि उत्पादन बढाउन र कृषकको लागत खर्च घटाउनका लागि अनुदानमा वितरण गरिएका कृषि यन्त्र तथा उपकरणले सघाउ पुर्याउने विश्वास गरिएको छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। अब के अन्तर्राष्ट्रिय समाचार। विश्वभर अहिलेसम्म 52,52,000 भन्दा बढी कोरोना संक्रमित निको भई घर फर्किएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 96,79,000 भन्दा बढी पुगेको छ। विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 4,90,935 पुगेको छ। कोरोना भाइरस महामारीको सबैभन्दा संक्रमित देश अमेरिकामा संक्रमितको संख्या 25,02,000 भन्दा बढी पुगेको छ भने निको भएर घर फर्कने 10,49,000 भन्दा बढी रहेका छन्। यस्तै अमेरिका पछिको संक्रमण धेरै भएको देश ब्राजिलमा संक्रमितको संख्या 12,33,000 भन्दा बढी पुगेको छ। अहिलेसम्म ब्राजिलमा 6,49,000 भन्दा बढी निको भई घर फर्किसकेका छन्। यस्तै दक्षिण एसियाली राष्ट्रमा सबैभन्दा संक्रमित राष्ट्र भारतमा अहिलेसम्म 4,91,170 जनामा संक्रमण देखिएको छ। गत 24 घण्टामा भारतमा 401 जनाको मृत्यु भएको छ। निको भई घर फर्कनेको संख्या भारतमा 2,85,671 पुगेको छ। यस्तै दक्षिण एसियाली अर्को राष्ट्र पाकिस्तानमा पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दै गइरहेको छ। पाकिस्तानमा संक्रमितको संख्या 1,92,000 भन्दा बढी रहेको छ भने 3,930 जनाको मृत्यु भइसकेको छ। निको भई घर फर्किनेको संख्या 81,300 भन्दा बढी रहेको छ। युरोपमा कोरोना भाइरसको संक्रमण फैलनबाट रोक्न गरिएको लकडाउन खुकुलो गरिएपछि फेरि संक्रमितको संख्या वृद्धि भएको विश्व स्वास्थ्य संगठनले बताएको छ। लकडाउन खुकुलो गरेपछि महिनौदेखि घटिरहेको संक्रमितको संख्या यो साता फेरि बढेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। स्विडेन, मोल्डोभा, अर्मेनिया लगायतका 11 युरोपेली मुलुकहरूमा लकडाउन खुकुलो गरेपछि संक्रमितको संख्यामा फेरि भारी वृद्धि भएको विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशक डाक्टर हान्स हेनरी क्लुगले बताउनु भएको छ। डाक्टर क्लुगले हालको परिस्थितिको चेतावनी आफूले पहिले नै दिइसकेको र अब फेरि ठोस कदम नउठाए युरोपेली मुलुकहरूको स्वास्थ्य क्षेत्रमा ठूलो भार पर्ने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनले आगामी हप्तासम्म विश्वभर कोरोना संक्रमितको संख्या 1 करोड पुग्ने जनाएको छ। अब आर्थिक समाचार। कोरोना रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउनका कारण दूध तथा दुग्धजन्य पदार्थको बिक्रीमा कमी आई मौजदात बढेपछि सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान DDCले घिउ, नौनी र धुलो दुधको मूल्य घटाएको छ। यही असार 3 गतेदेखि घिउमा प्रति लिटर 20 रुपैयाँ, नौनीमा 80 र धुलो दुधमा 10 रुपैयाँ छुट दिएको छ। घिउको खुद्रा मूल्यसँगै थोक मूल्यमा समेत 1 देखि 5% सम्म छुट दिइएको DDCका महानिर्देशक रुद्र प्रसाद पौडेलले जानकारी दिनुभयो। DDCको तथ्याङ्क अनुसार लकडाउनका समय भन्दा हाल 4% ले दूध खपतमा वृद्धि भए पनि अन्य पदार्थको खपतमा भने कमी आएको छ। प्रदेश 5 का स्थानीय तहहरूले आगामी आर्थिक वर्षमा कोभिड-19 को महामारीबाट प्रभावित अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्य सहित नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। प्रदेश 5 का सबै जसो स्थानीय तहले आवश्यक स्वास्थ्य सुरक्षाको
व्यवस्था र दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट सार्वजनिक गरेका छन्। यससँगै अधिकांशले कोभिड-19 के कारण वैदेशिक रोजगारी गुमाएर स्वदेश फर्किएका र स्वदेशमा समेत रोजगारी गुमाएका नागरिकलाई स्थानीय स्तरमै रोजगारी सृजनाका लागि व्यावसायिक कृषि, स्थानीय स्तरमा हुने भौतिक पूर्वाधारका काम र व्यावसायिक क्षेत्रमा अवसर पाउने कार्यक्रम सार्वजनिक गरेका छन्। पूर्वी क्षेत्रका किसानलाई वर्षे धान बाली लगाउन प्रारम्भमा चाहिने रासायनिक मल DAP को अभाव नरहने बताइएको छ। प्रदेश 1 को 14 जिल्ला तथा प्रदेश 2 को सिराहा र सप्तरीका किसानलाई साल ट्रेडिङ लिमिटेड र कृषि सामग्रिक संस्थान कार्यालय विराटनगरले उपलब्ध गराउँदै आएको रासायनिक मल मध्ये साल ट्रेडिङ कार्यालय विराटनगरमा अहिले 19,820 बोरा DAP मौजदात रहेको कार्यालय प्रमुख राधेश्याम चौधरीले जानकारी दिनुभयो। यस्तै कृषि सामग्री संस्थान विराटनगरसँग DAP मल 179 मेट्रिक टन, पोटास 142 मेट्रिक टन र कृषि चुन झण्डै 4 मेट्रिक टन मौजदात रहेको छ। अब एउटा खेल प्रसंग। इंग्ल्यान्डको फुटबल क्लब लिभरपुलले 30 वर्षको अन्तरालपछि इंग्लिश प्रिमियर लीगको उपाधि जितेको छ। हिजो भएको खेलमा चेल्सीले लीगको दोस्रो स्थानमा रहेको म्यानचेस्टर सिटीलाई 2-1 ले पराजित गरेपछि प्रिमियर लीगमा लिभरपुलको उपाधि रहित यात्रा समाप्त भएको छ। लीगको शीर्ष स्थानमा रहेको लिभरपुलले 8 खेल बाँकी रहँदै अंकको अग्रताका कारण उपाधि जितेको हो। सन् 1990 मा लीगको पछिल्लो उपाधि जितेको लिभरपुलको यो 19औं उपाधि हो। मौसमी विवरणमा अबको 3-4 दिन मुलुकभर मनसुन सक्रिय भई अधिकांश ठाउँमा वर्षा हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। मौसमविद वरुण पौडेलले तराई तथा चुरे क्षेत्रमा बढी पानी पर्ने भएकाले नदीको बहाव बढ्ने भन्दै सर्वसाधारणलाई सचेत रहन आग्रह गर्नुभयो। जमिन गलिसकेको हुँदा थोरै पानीले पनि बाढी, पहिरो, डुबान र कटानको सम्भावना अधिक रहनुका साथै तराई र चुरे क्षेत्रमा चट्याङको जोखिम रहेको विभागले जनाएको छ। अबको केही दिन कोशी, कन्काई, बागमती, कमला नदीमा बहाव बढ्ने जलविज्ञ सुनिल पोखरेलले बताउनुभयो। यस्तै कन्काई, कोशी, राप्तीमा बाढी सतर्कता तहसम्म पुग्न सक्ने उहाँले बताउनुभयो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेकाले देशभर बदलिरही काठमाडौँ लगायत केही स्थानमा वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, 2 गण्डकी प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन सहित भारी वर्षा हुने भएकाले ती क्षेत्रका नदीमा पानीको बहाव बढ्ने, भूक्षय हुने, पहिरो जाने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज देशभर सामान्यतया बदलिरही धेरै स्थानमा मेघ गर्जन सहित वर्षा हुने र प्रदेश नम्बर 1, 2 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 25.7 डिग्री सेल्सियस, न्यूनतम 20.6 डिग्री सेल्सियस, वर्षा 0.6 मिलिमिटर, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका 3 वटा विधेयक प्रमाणीकरण, सत्तारूढ